हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नु होला। फिट अग्लो खप्तड। त्रिपन्नवटा थुम्काहरू छन् जसलाई स्थानीय भाषामा झोती भनिन्छ। किंवदन्ती अनुसार दोस्रो नम्बरका पाण्डव भीमले हलो जोत्दा फालीले फ्याँकेको माटोबाट यी थुम्का बनेका हुन्। तपाईँहरू पनि खप्तड एक पटक अवश्य घुम्नुहोस्। यो धरतीकै स्वर्ग हो, नेपालको त झनै महास्वर्ग हो। सिनेमा क्लब नेपाल।